इन्स्योरेन्स त लिनुपर्ने नेसेसिटीको हिसाबले हामी सबैले हेर्नु पर्यो। हाम्रो कुनै पनि वेल्थ म्यानेजमेन्ट या हामीले लगानीको हिसाबले, सेभिङको हिसाबले, प्रोटेक्सनको हिसाबले हेऱ्यौँ भने इन्स्योरेन्सको पहिलो अब्जेक्टिभ के हो भने प्रोटेक्सनै हो। धेरै धेरै संवेदना छ। उहाँको आत्मा स्वर्गमा बास होस् र उहाँले जुन रकम छोडेर जानुभएको छ यो चाहिँ नि रकमलाई सदुपयोग तरिकाले चलाएर उनको नाम पनि अमर होस् र उनको काम पनि अमर होस् र उनको परिवार पनि राम्रोसँग चलोस्, यही शुभकामना मेरो तर्फबाट छ। अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। सबैजनालाई आफ्नो स्थानमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई ढिलाइ नगरिकन औपचारिक रूपमा अगाडि बढाउनको लागि म यस कम्पनीका सञ्चालक समितिका अध्यक्ष श्री ताराचन्द केडियाज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई अगाडि डायसमा आई आसन ग्रहण गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। बीमा समितिका अध्यक्षज्यू श्री सूर्यप्रसाद सिलवालज्यूलाई अगाडि डायसमा आई पुष्पगुच्छा ग्रहण गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका अध्यक्षज्यूलाई बीमा समितिका कार्यकारी निर्देशक श्री राजु रमन पौडेलज्यूलाई समेत पुष्पगुच्छासहित कार्यक्रममा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यकारी निर्देशक श्री राजु रमन पौडेलज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कम्पनीका सञ्चालक तथा दाबी भुक्तानी समितिका अध्यक्ष श्री जगदीश कुमार अग्रवालज्यूलाई अगाडि डायसमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्री प्रवीण रमन पराजुलीज्यूलाई समेत अगाडि डायसमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त हाम्रो आजका विशेष प्रमुख अतिथि बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालज्यू र बीमा समितिका एग्जीक्यूटिव डायरेक्टर श्री एग्जीक्यूटिव डायरेक्टर राजू रमन पौडेलज्यू एवं पत्रकार बन्धु सज्जन वृन्द, हाम्रा रिलायन्सका साथीहरू र मेरा बोर्डका मेम्बरहरू र मृत्यु दावी भुक्तानी जुन हाम्रो क्लेम सेक्सन छ उनका पदाधिकारीहरू, नारायण प्रसादजीहरू र जगदीशजी हुनुहुन्छ, दुईजी नै हुनुहुन्छ। उहाँहरूमा रिलायन्स कम्पनीको तर्फबाट, रिलायन्स लाइफको तर्फबाट र मेरो तर्फबाट र सम्पूर्ण बोर्डको तर्फबाट उहाँहरूमा र सम्पूर्ण पत्रकार बन्धु सज्जन वृन्दमा सम्पूर्णमा हार्दिक हार्दिक अभिवादन स्वागत छ। आज यो क्लेम भुक्तानीको आज हाम्रो एउटा कार्यक्रम छ, तर मैले दुई चार शब्द यस अगाडि आफ्नो कम्पनीको बारेमा बोल्ने मेरो अलिकति विचार छ। त्यो हिसाबले के छ भने हाम्रो कम्पनी खुलेको 4 वर्ष भयो। 4 वर्षमा हामीले 97वटा शाखा छ हाम्रो र यो सालमा 22वटा शाखाहरू थप गर्ने हाम्रो प्रोग्राम छ। त हाम्रो जुन सुरुदेखि नै रिलायन्स कम्पनीको उद्देश्य थियो खुलेर जाउँ, जो कि आज यो क्लेम जुन हामीले सेटल गरेको छ 2.5 करोड रुपियाँको, यसले पनि जम्मैलाई थाहा हुन्छ कि यो बिमा गराउँदा फाइदा छ कि नफाइदा छ। यस निम्ति यो चाहिने धेरै ठुलो क्लेम पनि छ र सम्पूर्ण अधिराजभरि नै हाम्रो शाखाहरू छ र हाम्रो जति पनि काम कारवाही हुन्छ जम्मै प्रोफेसनल तरिकाले नै हामीहरू गर्छौँ। गत वर्षमा हामीले 1.52 करोड फर्स्ट प्रिमियम उठाएको थियो, त्यसमा 67% ग्रोथ छ र सेकेन्ड प्रिमियममा
1,07 करोड टोटल मिलाएर 2,60 करोड र पर्सेन्टेजमा 82% ग्रोथ भएको छ। र जति पनि हाम्रो अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि हामीले पुरा रूपले बिमा समितिको मार्गदर्शनमा हामीले हिँडेको छौँ। उसको बाहेक हिँडेको छैन, उहाँको गाइडलाइनमा हिँडेको छौँ र टोटल प्रोफेसनल तरिकाले नै हामीले काम गरिराखेको छौँ। र यसै बिचमा हाम्रो ठाउँ ठाउँमा यो फर्स्ट आइपिओ भी हामीले नै ल्याएको हो र फर्स्ट एजिएम पनि हामीले नै गर्ने निधो छ। तर त्यसमा अहिलेसम्म भ्यालुएसन आएको छैन। भ्यालुएसन आउन बित्तिकै हाम्रो बिमा समितिबाट त्यो ओके हुन बित्तिकै हामीले चाहिने त्यसमा एजिएम चाहिने गरिहाल्छौँ। हाम्रो एजिएम गत महिनामै असाढ अगाडि नै गर्ने पहिले प्रोग्राम थियो, तर यो कोभिडको कारणले यो विभिन्न कारणले चाहिने त्यो हुन सकेन। त यो हिसाबले अरू विस्तृत जानकारी हाम्रो सिओ साहबले दिनुहुन्छ। क्लेमको सन्दर्भमा के छ भने एकजना सर्जन बीके, उहाँको केवल 20 वर्षको आयु उहाँको थियो र उहाँले यो बनाउनु आफ्नो बिमा गराउनु भएको थियो र हामीले केवल एक इन्स्टलमेन्ट 5,22,880 रुपियाँ उहाँबाट प्राप्त गरेको हो र अब उसको सट्टा 2,50,00,000 उहाँले पाउनुभयो। यसले थाहा हुन्छ कि बिमा गराउँदाखेरि के फाइदा छ के नोक्सान छ। अहिलेको बिमामा के छ भने आफू जिउँदो पनि उसलाई चाहिँ नि राम्रो हुन्छ, खसेपछि उसको परिवारलाई कुनै किसिमको चिन्ता फिकर, जस्तो हाम्रो खुलेर जिउँ जुन हामीले स्लोगन छ त्यो हिसाबले उसको परिवार खुलेर जिउन सक्छ। र अहिले चाहिँ नि सपना मल्लाले यो रकम हामीले अलिक फेरमा हस्तान्तरण गर्छौँ। त बिमा गराउँदाखेरि के फाइदा के नोक्सान छ अब छर्लङ जम्मैलाई थाहा हुन थाल्यो। र यो अरू विशेष त के भनौँ, आज अहिले कोभिडको टाइम छ र यो कोभिडको टाइम र साउनको महिना छ। भगवान् पशुपतिनाथले जम्मैलाई कोभिडबाट छुटकारा दिलाओस् र अधिराजभरिको मान्छेहरू जम्मै सुखी सम्पन्न होस् र कोभिडको महामारी चाहिने भन्दा चाहिने हामी कहाँबाट हटोस्। यति भन्दैमा आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। बाँकी त हाम्रो सिओ साहबले डिटेलमा क्लेमको बारे पनि बताउनुहुन्छ, अरू कुरा पनि उहाँले बताउनुहुन्छ र यति भन्दैमा आफ्नो दुई शब्द यहीँ। धन्यवाद मुनाजी। सर्वप्रथम त आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यो सेन्सिटिभ टाइममा आज उपस्थिति जनाइदिनु भएकोमा संस्थाको तर्फबाट म बिमा समितिका अध्यक्षज्यू तथा यस कार्यक्रमका स्पेशल गेस्टको रूपमा आज डायसमा आसीन हुनुभएका सूर्यप्रसाद सिल्वा सरलाई म पहिला स्वागत गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा बिमा समितिका कार्यकारी निर्देशकज्यू राजु रमन पौडेल सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै डायसमा आसीन कम्पनीका सञ्चालक समितिका अध्यक्षज्यू, यस सभाका यस कार्यक्रमका अध्यक्ष समेत हुनुहुन्छ। त्यस र सञ्चालक समितिका सदस्य जगदीश कुमार अग्रवाल सर, सञ्चालक समितिको तर्फबाट मात्र नभएर संस्थापकको तर्फबाट नारायण तोडी सर, सम्पूर्ण मिडिया कर्मी साथीहरू, हाम्रो यो सर्ट इन्भिटेसनमा जसरी यहाँहरूले आजको प्रेजेन्समा यो सेन्सिटिभ टाइममा पनि यो इस्युलाई जति सेन्सिटिभली यहाँहरूले ओन गरेर आइदिनु भएको छ त्यसको लागि पनि म यहाँलाई स्वागत गर्न चाहन्छु। यसलाई मेरो कोर कन्टेन्टमा जानु अगाडि नै मैले एउटा पार्ट चाहिँ के भने सर्वप्रथम त हामीले यो इभेन्टले आफैले बोलिरहेको छ मृत्यु दाबी भुक्तानी कार्यक्रम। सो पहिलो कुरा चाहिँ हामीले स्पेसली संस्थाको तर्फबाट र यो कार्यक्रमको तर्फबाट पनि म जसले आफ्नो हस्बेन्ड लुज गर्नुभयो, फ्यामिली जसले आफ्नो विभिन्न नाता हिसाबले सर्जन बिगजी उहाँको
आत्माको चिर शान्तिको लागि कामना गर्दछु र परिवारलाई यो च्यालेन्जबाट अगाडि बढ्नलाई पनि शक्ति मिलोस् भन्ने कुरा संस्थाको तर्फबाट दिलाउन चाहन्छु। सो वी आर सरी फर यो लस। पहिलो कुरा त त्यही हो। यो लस हेर्नुहोस् है, यो हामीले कुनै पनि इन्डिभिजुअल कुनै पनि लाइफमा इन्सुरेन्सको महत्त्वको हिसाबले अलिकति जानुपर्छ जस्तो लाग्छ। यो कार्यक्रमको हामीले अब्जेक्टिभ पनि त्यसैको लागि मात्रै यो कार्यक्रमको हिसाबले हामी राखेका हौँ। अब लाइफ भने हाम्रो अनसर्टेन्टिजहरूले भरिएको छ, सबैतिर अनिश्चितता भरिएको छ। कसैले के कुराहरूलाई डिफाइन गरेर कुन बेलामा के हुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। तर के कुराको निश्चितता होला भने हामीले गर्ने कोर्स अफ एक्सन्सहरू, कुन बेलामा के गर्ने, के खालको एक्टिभिटिजहरू गर्ने, आफ्नो पर्सनल प्रोफेसनल लाइफलाई कसरी अगाडि बढाउनु, आफ्नो वेल्थ क्रिएसनलाई मात्र होइन कि आफ्नो प्रोटेक्सनलाई कसरी अगाडि बढाउनु, त्यो कुरा चाहिँ हाम्रै हातमा छ है। सो आजको दिनले यो म आजको जुन पोलिसी छ, जो क्लेम छ, त्यस सँगसँगै रिलेट गरेर इन्सुरेन्सको महत्त्वलाई पनि 2 शब्दमा अलिकति थप प्रश्न हुन चाहन्छु। फ्यामिलीले पक्कै पनि सर्जन विक उहाँको वाइफ हुनुहुन्छ, यहाँ सपना मल्लजी हुनुहुन्छ, अन्य परिवारका सदस्य हुनुहुन्छ, पक्कै पनि यो अपूर्णीय क्षति हो। त्यसको लस कसैले पनि कभर गर्न सक्दैन, त्यो हामी सबैलाई थाहा छ। तर के भने सर्जनजीको डेथले अर्को पार्ट के पनि लुज गरिरहेको छ भने उहाँले फाइनेन्सियल सपोर्ट जुन परिवारलाई दिइरहनु भएको थियो, पक्कै पनि त्यो फाइनेन्सियल सपोर्टको सोर्सेस पनि लुज भइरहेको छ। त्यो फाइनेन्सियल प्रोटेक्सन, किनभने त्यो सोर्सले के गर्थ्यो भने उहाँहरूको क्वालिटी अफ लाइफ, उहाँहरूको दैनिकी एउटा स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ अगाडि बढिरहेको पक्कै पनि थियो। त्यसले एउटा अब्रप्टली यो इभेन्टले त्यसलाई टुक्रायो भन्नु पर्यो या यसलाई स्टप गर्यो भने चाहिँ अब परिवारमा च्यालेन्ज के त भन्दाखेरि अरू पार्टबाट त फेस गर्ने यो ट्रुथलाई, हार्ट बिटर ट्रुथलाई लिएर जाने बाहेक अरू अप्सन छैन। तर के भने ग्राउन्ड रियालिटीमा भोलि गएर फाइनेन्सियल सपोर्ट, किनभने परिवार उहाँमा आश्रित हुने फ्यामिली मेम्बर्सहरूको सर्टेन ड्रिम्स होला, उहाँको र आफ्नो परिवारको के ड्रिम्सहरू होला, के फ्युचर एक्सपेक्टेसन्सहरू होला। सो त्यही अब्जेक्टिभले नै उहाँले त्यो पोलिसी लिनुभयो। उहाँहरू जस्तो मान्छेलाई हामीले 20-21 वर्षको उमेरमा झन्डै 1,20,00,000 को एन्डाउमेन्ट प्लान र त्यसमा एक्सिडेन्टल डेथ बेनिफिटको एउटा पूरक करार राइडर उहाँले त्यसमा ट्याग गर्नुभएको थियो भने अर्को करार भनेको चाहिँ 30,00,000 को चाहिँ टर्म प्लान यानि म्यादी जीवन बिमा उहाँले दिनुभएको थियो। त्यसमा पनि 30,00,000 को चाहिँ उहाँले राइडर चाहिँ एक्सिडेन्टल डेथ बेनिफिट दिनुभएको थियो। सो टोटल पोलिसी एज सच हेऱ्यौँ भने हामी 150 को हो भने पनि त्यसमा त्यो पूरक करारको वेटले चाहिँ यो टोटल क्लेमको भ्यालुलाई चाहिँ 2,50,00,000 पुऱ्याएको छ। यसको महत्त्व किन म भनिरहेको छु भने इन्सुरेन्स त लिनुपर्ने नेसेसिटीको हिसाबले हामी सबैले हेर्नु पर्यो। हाम्रो कुनै पनि वेल्थ म्यानेजमेन्ट या हामीले लगानीको हिसाबले, सेभिङको हिसाबले, प्रोटेक्सनको हिसाबले हेऱ्यौँ भने इन्सुरेन्सको पहिलो अब्जेक्टिभ के हो भने प्रोटेक्सनै हो पहिलो कुरा। त्यसपछि सेभिङ आउला, त्यसपछि अन्य कुराहरू आउला। सो हामीले हाम्रो लाइभलीहुड, हाम्रो आफ्नो जीवनलाई चाहिँ अघि बढाउँदै जाँदा आफ्नो त्यो वेल्थ म्यानेजमेन्टको पोर्टफोलियोमा सेयर्सहरू हुन सक्लान्, सर्ट टर्म अपर्च्युनिटिज होला, जग्गाहरू होलान्, मान्छेको आफ्नो इकोनोमिक एक्टिभिटी बढे अनुसार अन्य ल्यान्डहरू हुन सक्लान्। तर के भने त्यो सँगै एउटा पार्ट चाहिँ एज अ वेल्थ म्यानेजमेन्टको प्रडक्टको हिसाबले पनि इन्सुरेन्सलाई पनि प्रोटेक्सन दिन चाहिँ जरुरी छ। त्यसले यो पार्टलाई चाहिँ यस्तो खालको अनसर्टेन्टिजलाई कुनै पनि बेलामा हामी कसैलाई पनि आफ्नो ढोका ढकढकायो भने चाहिँ हामीमा आश्रित हुने फ्यामिली र हाम्रो जुन एस्पिरेसन्समा हामी बाँचिरहेका छौँ त्योलाई एटलिस्ट कन्टिन्युटी गर्न चाहिँ यो खालको फाइनेन्सियल सपोर्टले चाहिँ असिस्ट गर्छ। त्यही भएर इन्सुरेन्स लिएर मात्र महत्त्वपूर्णको कुरा होइन है। इन्सुरेन्स लिनु महत्त्व त होला, तर इन्डिभिजुअलको आफ्नो फाइनेन्सियल निड अनुसार, आफ्नो दक्षता अनुसार उसको रिक्वायरमेन्ट के हो त, आफ्नो रेगुलर सोर्स अफ इन्कम के छ, त्यसकोबाट आउने रेगुलर खर्चहरू के छन्,
त्यो कुराको डिडक्सन पछि उसले त्यो इन्स्योरेन्स पोलिसीलाई रेगुलर लामो समयसम्म सर्भिसिङ गर्ने क्यापेसिटीमा छ कि छैन त्यो हेर्न पनि जरुरी छ। हामी अघि चेयरम्यान सरले नै भन्नुभयो जहिले पनि प्रोफेसनल सेलिङमा बिलिभ गर्छौँ, त्यसले हामीलाई केही व्यापार कमी गरेको पनि छ, तर सस्टेनेबल बिजनेस चाहिँ गरेको छ है। सो हामी संस्थागत रूपमा पनि प्रोफेसनली डिफ्रेन्ट संस्थाको रूपमा 19वटा संस्थामा भिन्नता केमा त भन्दाखेरि प्रोफेसनलिजम, कस्टमर सेन्ट्रिक अप्रोच र यस्ता कुराहरूलाई चाहिँ हामी सक्दो आफ्नो ठाउँबाट रेगुलर रिट्रेट गरेर आफ्नो कर्मचारीको लेभलमा किन नहोस्, हाम्रा रिलायन्स साथी एजेन्सी फोर्समा किन नहोस् मा चाहिँ हामी रिट्रेट गरिरहन्छौँ ताकि इन्डिभिजुअलले इन्सुरेन्स कभरेज लिँदाखेरि एडुकेटली कभर्ड होस्। त्यो एडुकेटली कभर्ड भएको हिसाबले मात्रै यस्ता खालका भवितव्य आयो भने त्यो अब्जेक्टिभ पनि मिट हुन्छ। नभए आजको दिनमा भनौँ 1 लाख 2 लाखको इन्सुरेन्स भयो भए त्यसले के त्यो अब्जेक्टिभ मिट हुन्थ्यो त? त्यो एन्सर आफैमा छ, मैले एन्सर दिनै पर्दैन। सो इन्सुरेन्स राइट इन्सुरेन्स लिनु पऱ्यो, राइट साइजको लिनु पऱ्यो, तर इन्डिभिजुअलको तिर्ने क्यापेसिटी पनि छ कि छैन, त्यसलाई कन्टिन्यू हुन सक्ने पोसिबिलिटी छ कि छैन, खालि सर्ट साइटेड भएर हामीले कमिसन पाउँछौँ या बिजनेस बढ्छ भनेर मात्रै पनि नभएर कसैको चाहिँ भोलि गर्दाखेरि त्यसले फ्युचरलाई चाहिँ हामीले प्रोटेक्ट गरिरहेको छौँ, सेफ गार्ड गरिरहेको छौँ भन्ने हिसाबले हामी सबैले हेऱ्यौँ भने हाम्रो हेर्ने दृष्टिकोण, हामीले त्यो इन्सुरेन्सको निड असेस गर्ने दृष्टिकोण र हामीले इन्डिभिजुअललाई कन्भिन्स गरेर इन्सुरेन्स बेच्ने दृष्टिकोण चाहिँ फरक पर्छ। र इन्सुरेन्सलाई एज अ पुस प्रडक्ट छ हामी सबैलाई थाहा छ, तर के भने यो खालको अवेरनेस सेसनले चाहिँ यसलाई फुल प्रडक्टको रूपमा पनि लग्न सक्नु पऱ्यो। इन्डिभिजुअलले मलाई इन्सुरेन्स चाहिन्छ भनेर संस्थामा आएर घचघचाउने वातावरण पनि बन्नलाई चाहिँ यो खालको कार्यक्रम र अवेरनेसले चाहिँ केही न केही पक्कै मद्दत गर्छ। राष्ट्रकै एउटा उद्देश्य पनि के छ भने लास्टमा जुन यो वर्षको बजेट छ हामी पेन्ट्रेसनको हिसाबले हेऱ्यौँ भने वैदेशिक रोजगार बाहेक पनि 24% हाराहारीमा छौँ। यो वर्ष सरकारले नै 33%को पेन्ट्रेसन लिएर गइरहेको छ। त्यसमा हामीले पनि यो खालको अवेरनेस सेसनले र हाम्रो ब्रान्च एक्सपेन्सन पनि 22वटा ब्रान्चेसहरू हामी खोल्दैछौँ यो साउन्डभित्रमा हामी खोल्ने टार्गेटमा छौँ। सो केही न केही हाम्रो अर्बनबाट सेमी अर्बन, त्यहाँबाट रुरल एरियाज र रुरल एरियाजमा भएका हाम्रा ब्रान्चहरूले पनि त्यहाँबाट फर्दर एजेन्सी फोर्सको माध्यमबाट हरेक ठाउँबाट चाहिँ इन्सुरेन्स लिने वातावरण चाहिँ क्रिएट होस् भन्ने कुरामा पनि हामीले जोड दिएर अगाडि गइरहेका छौँ, ताकि त्यसमा बिजनेस भने खालि अर्बन सेन्ट्रिक या सिटी सेन्ट्रिकमा मात्रै छ भन्ने कुरा होइन, जहाँ पनि छ बिजनेस। मार्केट ग्रो भइरहेछ भने चाहिँ ग्रोथको लागि हामी फर्दर एक्सप्यान्ड हुनैपर्छ। द्याट कुड बी आजको दिनमा हामी फिजिकल प्रेजेन्सको कुरा गरिरहेको छौँ, मेबी जस्तै अहिले नै धेरै संशोधनहरू बिमा समितिकोबाट सर्कुलर्सहरू देखिरहनु भएको छ, यहाँहरूले कभर गरिरहनु भएको छ, त्यसपछि हुनुहुन्छ इन्सुरेन्स कभरबाट उहाँले धेरै कुराहरू कभर गरिरहनुहुन्छ। सो त्यो खालको जर्नलिजमले पनि धेरै हेल्प गरेको छ है। र अन्य साथीहरूले पनि जुन खालको चाहिँ इन्सुरेन्सलाई पनि एउटा प्राथमिकताको रूपमा राखेर यो सेक्टरलाई प्राथमिकताको रूपमा राख्नु भएको छ भन्ने कुरा आजको प्रेजेन्सले पनि पक्कै दर्शाइरहेको छ। त्यसको लागि यहाँलाई धन्यवाद पनि छ। अर्को पार्ट यो प्रोग्रामको हिसाबले चाहिँ हामीले अब यो पेनिट्रेसनलाई राज्यको जुन टार्गेट छ 33%को पेनिट्रेसन पुर्याउने भनेको, सो यसले पनि यो अवेरनेसले केही न केही हेल्प पक्कै गर्छ। त्यसलाई यहाँहरूले पनि एडुकेटली कभर गरेर नट ओन्ली एज अ क्लेम सेटलमेन्टको यो प्रोग्रामको हिसाबले मात्र नभएर यो इन्सुरेन्सको महत्त्व किन छ र यसले के डिफ्रेन्स गर्यो त भन्ने हिसाबले पनि यसलाई अलिकति स्टोरी लाइनकै हिसाबले चाहिँ यसको महत्त्व हामीले दर्शाउन सक्यौँ भने हामी सबैले आफ्नो आफ्नो चाहिँ अब्जेक्टिभ, आफ्नो आफ्नो एउटा निस्वार्थ आउटकम गर्छ। र यहाँहरू जस्तो जुन चाहिँ राष्ट्रभरि जाने मिडियाहरू हुनुहुन्छ त्यसको इम्प्याक्ट एक्सपोनेन्सियल हुन्छ, हामी सबैलाई थाहा छ। त्यसको सेन्सिटिभिटी बुझिदिनु होला, यसको प्रोग्रामको सेन्सिटिभिटी नभए हामीले यसलाई प्रोग्रामको रूपमा कहिले पनि जेनरली राख्थेनौँ, किनभने कसैले आफ्नो परिवारको सदस्य लुज गरिरहनु भएको छ भने योभन्दा ठुलो लस केही पनि होइन। तर यसलाई प्रोग्रामको रूपमा राख्नु परेको रिजन भने पनि यो अवेरनेसलाई अर्को लेभलमा पुगाउनलाई चाहिँ जरुरी छ। अनि बल्ल इन्सुरेन्सको निड हामी सबैले थप बुझ्छौँ, ओन गर्छौँ र अगाडि बढ्छौँ। संस्थाको बारेमा चेयरम्यान सरले अघि धेरै कुरा भनिसक्नु भएको छ, मैले धेरै कुरा रिपिट गरिनँ। प्रोफेसनली हामी एकदम फर्स्ट इयर प्रिमियम ग्रोथहरू पनि स्टेबल हिसाबले गइरहेको छौँ, ग्रस प्रिमियमको हिसाबले पनि स्टेबल हिसाबले गइरहेको छौँ, प्रफिटेबिलिटी ग्रोथहरू पनि टर्म प्लान अरू कुराहरू ग्रोथ भएर राम्रो हिसाबले गइरहेको छौँ।
अरू एक्सपेन्सेसहरू पनि मच मोर कन्ट्रोल वेले इनलाइन विथ इन्डस्ट्रीको हिसाबले आइसकेका छौँ। सो हामी सबै कुरामा अगाडि बढिसकेका छौँ र अहिलेको यो खालको सेसनले चाहिँ जुन खालको इन्सुरेन्सको ग्रोथ पोस्ट अर्थक्वेक र नयाँ संस्थाहरूको प्रवेशले जुन खालको एउटा भाइब चाहिँ मार्केटमा क्रिएट गरिरहेको थियो यसलाई चाहिँ अब 33% र त्योभन्दा माथि एभ्री इयर बढाउने हामी सबैको रेस्पोन्सिबिलिटीको हिसाबले पनि आजको यो सेसनले पक्कै हेल्प गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। पुनः मैले धेरै समय लिइनँ, यहाँहरूलाई यो छोटो समयमा डायसमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई पनि पुनः संस्थाको तर्फबाट यो अब्जेक्टिभलाई ओन गरेर आइदिनु भएकोमा र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि जुन खालको प्रेजेन्स यहाँहरूले देखाइदिनु भएको छ यसलाई अर्को लेभलमा यहाँहरूले पुर्याउने हुनु छ र त्यसलाई हामी न्युजको हिसाबले पनि पक्कै पनि फलो गर्नेछ र यो साथ तपाईँहरूको जहिले पनि रहनेछ भन्ने विश्वासको साथ आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सबभन्दा पहिला त सपनाजीले भोग्नुभएको असहनीय पीडा र उहाँको श्रीमानको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै उहाँ लगायत उहाँको परिवारमा यो दुःख धारण गर्ने क्षमता बढोस् भनेर ईश्वरसँग प्रार्थना पनि गर्दछु। र उहाँको श्रीमानले असाध्यै बुद्धिमत्तापूर्ण काम गरेर जुन आर्थिक जोखिम थियो हुन सक्ने सपनाजीको लाइफमा त्यसलाई न्यूनीकरण गर्नमा उहाँ सफल हुनुभएकोमा दिवंगत भए तापनि उहाँलाई चाहिँ नि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज आफ्नो नयाँ जीवन सुरु गर्नको लागि जुन भर्तेक हुन्छ आर्थिक त्यो प्राप्त गर्नुभएकोमा सपनाजीलाई बधाई पनि दिन चाहन्छु। यो मिडियाका साथीहरू पनि हुनुहुन्छ यहाँ, अब कतिपयलाई त म आफै व्यक्तिगत रूपमा पनि चिन्छु, कतिपय चाहिँ मेरो लागि अलि अनुहार नौलो छ। तथापि हामी कहाँ बिमाले दाबी भुक्तानी गर्दैन भनेर असाध्यै चाहिँ नि बेला बखतमा चाहिँ नि धेरै न्युजहरू मैले पढ्न पाउँछु। मलाई सम्झना छ यही हलमा आजभन्दा 1-1.5 महिना पहिला मैले यो रिलायबल लाइफको पनि यस्तै 4 करोड रुपियाँको चेक हस्तान्तरण गर्ने अवसर पाएको थिएँ र आज रिलायन्सले यो अवसर उपलब्ध गराएको छ। र के कुरोमा चाहिँ नि एउटा फोकस भएको छ भने होइन बिमाले चाहिँ नि जेन्युन दाबीको भुक्तानी गर्दो रहेछ भन्ने कुरो चाहिँ नि आज प्रमाणित पनि भएको छ। अब हामी कहाँ दाबी भुक्तानीमा समस्या छ भन्ने कुरा यदा कदा हाम्रो निरीक्षणबाट पनि देखिन्छ, उहाँहरूको प्रतिवेदनबाट पनि देखिन्छ। र हामीले सबैभन्दा बढी फोकस गरिरहेको एरिया पनि यही हो कि भने तपाईँले बिमा गरिसकेपछि दुई पक्षमा करार भयो, त्यो करारले भनेका कुराहरू तपाईँहरूले चाहिँ कम्प्लाई गर्नुपर्छ। समितिको जहिले पनि कडान त्यही हो र मलाई लाग्छ धेरै मुद्दाहरू मैले त्यसको हिसाबमा प्रकट पनि गरिसकेका छु। तर अब यहाँ समस्या के छ भने अन्डर राइटिङको जतिखेर बिमा गरिन्छ, बिमा गर्न जाने हाम्रा अभिकर्ता साथीहरूले वा अरू कसै अन्यले त्यो बिमाको पोलिसीको बारेमा चाहिँ बिमितलाई बताइदिएको भए अहिले हामी जुन दाबी भुक्तानीको समस्याको कुरा गर्छौँ त्यसको निवारण हुन्थ्यो कि भन्ने एउटा चाहिँ नि असाध्यै महत्त्वपूर्ण पाटो चाहिँ छ। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण रोल बनेको चाहिँ बिमा गरिदिने वा बिमा कम्पनीको तर्फबाट अभिकर्ता भएर जाने जुन साथीहरू हुनुहुन्छ उहाँहरूले गरिदिने जुन बिमा छ त्यो बारेमा बिमितलाई बिमाका शर्तहरू के हुन्, त्यसमा लेखिएका पोलिसीका कुराहरू के हुन्, त्यसमा नयाँपन कुरा के छ, उसले पाउने एकचोटि के हो, यस्तो मृत्यु भएको बेलामा उसले कतिसम्म पाउँछ भन्ने कुरोलाई हामीले बताइदिन सक्यो भने यो जुन अहिले हामीले दाबीको बारेमा धेरै कुरोहरू पढ्छौँ, सुन्छौँ, धेरै गुनासाहरूलाई हामीले फेस गर्छौँ, ती कुराहरूलाई चाहिँ निवारण गर्न सकिन्थ्यो कि भन्ने चाहिँ नि एउटा अपेक्षा हो। र समग्रमा मैले भन्नुपर्दा के भने बिमा कम्पनी चाहिँ स्थापना भनेकै
भविष्यमा हुन सक्ने अनिश्चित दुर्घटनाहरू, अनिश्चित जोखिमहरूलाई वहन गर्ने हो। त्यो दायित्वबाट बिमा कम्पनीहरू चाहिने उन्मुक्ति पाउन सक्दैन, किनभने हाम्रो स्थापनाको उद्देश्य नै के हो भने हामीले बिमितलाई उसको भविष्यको सुनिश्चितता गर्छौँ। घटना घट्यो, घटना घटेपछि, घटना घटेन मेच्योर भएपछि। त्यसकारणले अब यो दुवै केसहरूमा अलिकति बढ्ता हामीले चाहिने अभिकर्ताहरूले जसले बिमा गराउन आउनुहुन्छ उहाँहरूलाई एडुकेट गरिदिँदाखेरि धेरै राम्रो यसको चाहिने परिणाम हुन्थ्यो। र अहिले बिमा भन्ने कुरो जुन चर्चाको विषय छ, यसले भुक्तानी दिँदैन, यसका दाबी परेपछि आउँदैन हैन, केही भन्नु हजारौँमा चाहिने 5-7वटा त्यस्तो केस आएपछि अब यो भुक्तानी नै हुँदैन, बिमाले पैसा दिँदैन भन्ने जुन खालका चाहिने नेगेटिभ मेसेजहरू बजारमा गयो, यसले पनि बिमाको बजारको विश्वसनीयतालाई घटाएको छ। र यसमा हामी सबैजना बराबरको जिम्मेवार छौँ, किनभने हामीले कुनै चाहिने कुरोलाई पब्लिकमा लानुभन्दा पहिला यदि हामीले त्यसको चाहिने बेसलाई बुझ्ने हो भने, त्यसको पछाडि भएको चाहिने सत्यतालाई बुझ्ने हो भने त्यो चाहिने कुरालाई हामी रोक्न सक्छौँ कि हैन। अब अहिले हाम्रो आवश्यकता भनेको हामी जस्तो मुलुकमा हरेक किसिमको बिमाहरूलाई हामीले चाहिँ अझ प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने हो। यसमा म यो जो समितिको रूपमा समितिले मात्रै, बिमा कम्पनीले मात्रै गर्ने यो भूमिका होइन, यो प्रत्येक सचेत मान्छेले, यो मिडियाका साथीहरूले पनि खेलिदिनु पर्ने भूमिका हो। किनभने हामीले एउटा निश्चित रकम जम्मा गरेर हामीले हाम्रो भविष्यलाई सुनिश्चित गर्ने प्रयास गरिरहेका छौँ। त्यो सुनिश्चिततामा चाहिने सेवा टेवा पुर्याइदिने भनेको चाहिने यो मुलुकको चाहिने समग्र पक्षका मान्छेहरूको दायित्व हुनुहुन्छ। त्यो मेरो पनि हुन्छ व्यक्तिको रूपमा, संस्थाको रूपमा पनि मेरो हुन्छ, कम्पनीको पनि हुन्छ, संस्थाको रूपमा त्यहाँको सिइओको अध्यक्षको सबै हुन्छ, त्यस्तै मिडियाका साथीहरूको पनि हुन्छ। त्यसैले मलाई के लाग्छ भने अब हामीले चाहिने 50 वर्षको इतिहास हाम्रो बिमाको, तर हामी कहाँ छौँ भन्ने कुरा हामीलाई बडा राम्ररी थाहा छ। हामी किन त्यहाँ पुग्न सकिरहेको छौँ भन्ने कुरो पनि हामीलाई थाहा छ। धेरै कुरोहरू चाहिने मान्छेको मनमस्तिष्क बनेको चाहिने, खास गरेर हाम्रो चाहिने कन्टेक्स्टमा धेरै नेगेटिभ कुरालाई पहिला हामी ग्रास्प गर्छौँ। एकचोटि नेगेटिभ कुरा ग्रास्प गरेपछि त्यसलाई पोजिटिभिटीमा लिएर जान धेरै गाह्रो कुरो हो। त्यो चाहिने खालको चाहिने हामीले मनस्थिति नबनाइदिने खालका चाहिने हाम्रा चाहिने सम्प्रेषणहरू भयो भने, हाम्रा चाहिने उद्गारहरू भयो भने मलाई के लाग्छ भने यसले सबैको नै हित गर्छ र समग्रमा चाहिने मुलुकमा बस्ने नागरिकको यसले धेरै ठुलो हित गर्छ। र अब यो कुरा उठान गरेँ मैले चाहिने खास गरेर चाहिने बिमा कम्पनीहरूले बिमा दाबी भुक्तानीमा अलिकति रिलक्टेन्सी देखाउँछ भन्ने जुन कुरो छ, त्यहाँ यो सत्य नै नभएको पनि होइन, यसमा आंशिक सत्यता पनि छ। त्यसैले यो वर्षदेखि अब हामीले सुरु पनि गरिसक्यौँ। खास गरेर चाहिँ बिमाका केही डिपार्टमेन्टहरू जुन ज्यादै महत्त्वपूर्ण छ, एउटा त्यसमध्ये एउटा अन्डरराइटिङ भयो, अर्को चाहिँ तपाईँको दाबी भुक्तानी भयो, त्यसपछि यसको चाहिँ कम्प्लायन्सका कुराहरू भए। यी कुरोहरूमा चाहिने तत्त कम्पनीका चाहिने तत्त विभागमा बस्ने विभागीय प्रमुखहरूसँग हाम्रो इन्टरेक्सन मलाई लाग्छ 2 चरणको त हामीले गरि पनि सक्यौँ, भोलि पनि हाम्रो इन्टरेक्सन छ र यो क्रमशः चाहिँ सबै डिपार्टमेन्टहरूसँग हामी गर्छौँ। तर मेरो विडम्बना के छ भने हामीले के पायौँ भने क्लेममा पनि त्यही मान्छे आयो र तपाईँको चाहिने के अरे अन्डरराइटिङमा पनि त्यही मान्छे आयो, कम्प्लायन्समा पनि त्यही मान्छे आयो। यसको मतलब के देखिन्छ भने बिमा कम्पनीका सिइओ साहबहरूले कुनै पर्टिकुलर मान्छे, एउटा दुईवटा मान्छेबाट चाहिँ कम्पनी सञ्चालन गर्नुभएको छ। यो जुन चाहिँ सरासर गलत कुरो हो। तर यो परिवेशमा चाहिँ मलाई लाग्छ 2-3 दिन पहिला हामीले एउटा चाहिँ परिपत्र पनि सबै कम्पनीलाई गरिसकेका छौँ। त्यो परिपत्रको 4-5वटा बुँदा छ, त्यो बुँदाहरूलाई कम्प्लायन्स उहाँहरूले गरेर आउनु पर्यो। उहाँहरूको सञ्चालक समितिले बुझ्नु पर्यो 3-3 महिनामा के छ कम्पनीको कन्डिसन। सञ्चालक समिति खालि बैठक बस्न मात्रै आउने होइन, मेरो कम्पनीमा के भइरहेछ, मेरो कम्पनीको चाहिने गभर्नेन्सको पार्ट कस्तो छ, मेरो कम्पनीको अन्डरराइटिङको पार्ट कस्तो छ, क्लेम किन भुक्तानी भएको छैन, यो सञ्चालक समितिले चाहिने 3-3 महिनामा अब चाहिने बसेर आफ्नो सिइओ आफ्नो डिपार्टमेन्ट हेडसँग चाहिने त्रैमासिक आफ्नो समीक्षा गर्नुपर्छ, ताकि उहाँहरूले भनिरहेको हामी चाहिँ गभर्नेन्सको पाटोमा हामी असाध्यै स्ट्रिक्ट छौँ, हामी असाध्यै भनौँ सबै कुरालाई फलो गरेका छौँ। त्यो कुरोलाई चाहिने उहाँहरूले पनि प्रमाणित गर्न सक्नुहोस्, उहाँहरूको पनि सेटिस्फ्याक्सन रहोस् भन्ने कुरो चाहिँ म यहाँहरूलाई चाहिँ यहाँहरू मार्फत कम्पनीलाई पनि भन्न चाहन्छु र यो कम्पनी मार्फत सबै बिमा कम्पनीलाई भन्न चाहन्छु। समस्या के छ भने 18 वर्ष 15 वर्षदेखि एउटा मान्छे चाहिने एउटै डिपार्टमेन्टमा छ। किन? त्यसको के अर्थ भयो? तपाईँको जबमा आइसकेपछि जब रोटेसनको कुरा हुन्छ, सरुवाको कुरो हुन्छ, बढुवाको कुरो हुन्छ, किन हुँदैन त्यहाँ? तपाईँसँग त कर्मचारी विनियामले राख्नु भएको छ, तपाईँले अधिकार प्रदान गर्नुभएको छ, किन भइरहेको छैन?
त्यस कारणले यी सबै कुरोहरू के भन्दाखेरि इल गभर्नेन्सका कुराहरू हुन्। यसले चाहिँ नि गुड गभर्नेन्सलाई प्रमोट गर्दैन। म त्यो व्यक्तिमा निर्भर गर्छु, त्यो व्यक्ति भएन भने के हुन्छ त कम्पनीको भोलि? उसको सक्सेसन प्लान पनि छैन, रोटेसन प्लान पनि छैन। त्यस कारणले अब यही कम्पनीका सिइओ साहब र अब यो तपाईँको मिडिया मार्फत म सबै चाहिँ नि कम्पनीलाई पनि भन्न चाहन्छु के भने अहिले हामीले गरेका जुन परिपत्र छन् गुड गभर्नेन्सलाई चाहिँ हामीले कम्प्लाई गर्नुपर्ने जुन कुरोहरू छ त्यसलाई टाइमली गर्नु पर्यो, त्यसको बारेमा समितिलाई जानकारी आउनु पर्यो र समितिले गएर चाहिँ नि निरीक्षणको बेलामा त्यो कुरा फेरि फेरि पनि पायो भने अनि अब समिति र चाहिँ कम्पनीको बिचको रिलेसन के हुन्छ त्यो कुरोलाई बुझिदिनु पर्यो। त्यो कुनै चाहिँ डकुमेन्ट भनेको समितिले आफ्नो लागि बनाएको होइन, उहाँहरूको एग्रिमेन्टमा बनेको डकुमेन्ट हो। यति गर्दाखेरि कम्पनीमा चाहिँ नि गभर्नेन्स हुन्छ, राम्रो खालको गभर्नेन्स हुन्छ भन्ने खालको हो कुरा राखेको हो त्यहाँ। त्यस कारण त्यसलाई चाहिँ फलो सबैले गरिदिनु पर्ने भन्ने मेरो आग्रह छ। दोस्रो कुरो मैले अघि पनि के भने दुईवटा कुराको हामी कहाँ जहिले पनि अभाव देखिन्छ। एउटा पब्लिकलाई चाहिने बिमाको बारेमा यथार्थ जानकारी नै छैन। धेरै कम मान्छेले मात्रै बिमाको बारेमा बुझेका छन्। त्यस कारणले एक खालको बिमाको एडुकेसनको लहर हामीले तल्लो रुटसम्म लिएर जानुपर्नेछ। हामीले काठमाडौँलाई मात्रै होइन मुलुक ठान्यौँ वा सहरलाई मात्रै हामीले मुलुक ठान्यौँ, त्योभन्दा त्यसको बियोन्डमा हामी जाने चाहिँ कुनै सम्भावनै छैन। काठमाडौँमा हामीले 25वटा शाखा खोल्यौँ, ठुलो तपाईँको चाहिँ प्रदेशमा एउटा शाखा पनि छैन, एउटा शाखा छ, दुईवटा मान्छे छ, कसरी बिमा बढ्छ? त्यस कारणले म त अनि हाम्रा सिइओ साहबहरूसँग बेला बेलामा छलफल गरिरहन्छु। मलाई लाग्छ के भने अब टार्गेट दिनुपर्ने बेला आयो। उहाँहरूले टार्गेट फुलफिल गरे भने उहाँहरूको चाहिँ नि अब प्लस मार्किङ हुँदै जाने हो होइन, सिफ्टली उहाँहरूले सर्भिसेस पाउने हो बिमा समितिबाट। भएन भने अब सर्भिस पाइन्छ पछि पाइन्छ। कोही न कोही हामीले सेग्रिगेट गरिदिनु पर्यो पर्फर्मर र नन पर्फर्मरको बिचमा। त त्यस्ता हामीसँग धेरै खालका कुराहरू हामीले धेरै मापदण्डहरू धेरै मेजर्सहरू हामीले तयार गर्दैछौँ जसको बेसमा अब हामीले कम्पनीको मार्किङ गर्नुपर्ने हुन्छ। यो पैसाको हिसाबले कुनै मार्किङ हुने कुरो होइन। कुनै कम्पनीमा त एउटै मान्छेले आएर 10 करोड रुपियाँ बिमा गर्छ होइन, अर्को वर्ष सरेन्डर हुन्छ। त्यसलाई के भन्ने मैले? त्यो बिमा होइन, त्यो बिमा होइन। बिमा भनेको त ग्रेजुअली पैसा जम्मा गर्नु पर्यो। तपाईँको आयले खाम्ने गरी तपाईँले चाहिने आफ्नो परिवारको होइन भविष्यको सुरक्षा गरिदिनु पर्यो। तपाईँको बच्चाको पढाइको सुरक्षा गर्नु पर्यो। भोलि ऊ माथि डिग्री पढ्यो भए उसको त्यो डिग्री पढ्न सक्ने खालको पैसा जम्मा गर्नु पर्यो र ग्रेजुअली गर्नु पर्यो होइन। यो होइन तपाईँले आज पैसा जम्मा गर्ने भोलिको दिनमा तपाईँले गएर त्यहाँ विथड्र गर्ने, यो बिमा होइन। त्यो पनि हुन्छ अब जस्तो वैदेशिक रोजगारमा त्यसो हुनसक्छ, तर सबै कुरो त वैदेशिक रोजगारमा त छैन। त्यस कारण यी पाटाहरूलाई पनि अब समितिले गम्भीरतापूर्वक नै लिन्छ, लिइ पनि रहेको छ। मलाई लाग्छ वर्षको अन्त्यमा पहिलोचोटि हामीले गएर चाहिने सबै कम्पनीका चाहिने खाताहरू बन्द गऱ्यौँ। असाढ 31 भनेको डेडलाइन, 1 गते भनेको चाहिँ 1 गतेपछि नयाँ वर्ष सुरु भयो, नयाँ वर्षबाट तपाईँले काट्नुहोस्, पुरानो काट्न पाइँदैन। त्यस कारणले तपाईँले रातिको 12 बजे 1 बजेसम्म खोल्नुहोस् आफ्नो कम्प्युटर, इन्ट्री गर्नुहोस् पैसा आइसकेको छ भने। त्यसमध्ये केहीको 2-4वटाको जेन्युन समस्या छ त्यो हामीले टेकल गरौँला। र यसलाई चाहिँ नि बिमा समितिमा त्यो एउटा पनि स्टाफ थिएन, जम्मै स्टाफहरू उहाँहरूको कम्पनीमा गएको थियो। त्यो पाटो हामीले खोल्यौँ। त्यसपछि अब हामीले अहिले चाहिने खास गरेर चाहिने यो जीवन बिमातर्फ हामीले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने खालको एउटा बृहत्तर हामीले चाहिने एउटा पोलिसी डकुमेन्टै बनाएर उहाँहरूलाई पठाएको छौँ। र मलाई के लाग्छ भने त्यो पोलिसी डकुमेन्टमा बिमा कम्पनीका सबै सिइओ साहबहरूसँग हामीले चाहिने सल्लाह मागेका छौँ, उहाँहरूको राय मागेका छौँ र सकेसम्मका विषयलाई हामीले इन्कर्पोरेट गर्ने प्रयास गरेका छौँ। त्यस कारणले त्यो एउटा चाहिँ नि असाध्य सस्टेनेबल डकुमेन्ट चाहिँ बनेको छ। अब त्यसलाई हामी फलो गर्छौँ र मेरो आग्रह के भने कम्पनीले पनि त्यसलाई फलो गर्दै गएपछि कम्पनीको पनि त्यसबाट उन्नति नै हुने हो। त्यस कारण र अब एडुकेसनको पार्टमा बिमा समितिको पनि दायित्व छ। बिमा समिति कुर्सीमा बसेर चाहिँ खालि तोक्लाउने होइन। त्यस कारणले हामीले पनि हाम्रा प्रोग्रामहरू खास गरेर चाहिने जबसम्म हामीले पालिका लेभलमा गएर पालिकालाई चाहिँ कन्भिन्स गर्न सक्दैनौँ तबसम्म हामीले बिमालाई चाहिने यो स्टेटसबाट डिपार्चर गर्न सक्दैनौँ भन्ने कुरा हामीलाई बुझ्छ। त्यसैले यो आर्थिक वर्षमा हामी 100वटा पालिकाहरूसँग इन्टरेक्सन गर्न जाँदैछौँ। वर्षभरिमा हामीले कमसेकम पनि 100वटा पालिकाहरूसँग हाम्रो इन्टरेक्सन हुन्छ र हाम्रो इन्टरेक्सनको फोकस भनेको के हो भने बिमाको एडुकेसन दिने। पालिकाले बुझ्नु पर्यो बिमा किन चाहिन्छ, बिमा गरेपछि पालिकाको क्षेत्राधिकार बस्ने पब्लिकले कसरी त्यसबाट प्रफिट पाउँछ। किनभने हामीले के बुझिरहेको छौँ भने एउटा पालिकाको भित्र चाहिँ नि बाढी आयो 10वटा घरलाई चाहिँ क्षति भयो गरिबको भनेपछि अब अनुदान दिनु सबभन्दा पहिला कुद्ने भनेको चाहिँ पालिका हो। यदि त्यसको बिमा गराउने हो भने
अनुदान दिनै परेन नि बिमा कम्पनीले पैसा तिर्छ। त्यो पाटोमा हामीले एडुकेट गर्न सकेको छैनौँ र पब्लिक एट लार्जलाई पनि हामीले चाहिँ एडुकेट गर्नुपर्ने बेला भएको छ। त्यसैले योदेखि बाहेकका पनि हाम्रा विज्ञापनहरू, हाम्रा चाहिँ फिल्महरू, हाम्रा सूचनाहरूको माध्यमबाट हामीले अवेर गर्न खोजेका छौँ। हामी जान खोजिरहेको छौँ। हामी चाहिँ काठमाडौँभित्रै पनि काठमाडौँको मेयर साहबसँग मेरो कुरो भइरहेछ, या काठमाडौँका जमिन मेयरहरूसँग कुरा छ, एउटा इन्ट्रेक्सन गरौँ, हामी बसौँ, हामी स्थानीय विकास मन्त्रालयमा गएर कुरा गर्दैछौँ, एउटा परिपत्र गर्नु पऱ्यो, बिमालाई फोकस गर्नु पऱ्यो। अब हाम्रो पाटोबाट चाहिने हामीले गर्नुपर्ने हाम्रो दायित्व निर्धारित भएका विषय यो हुन् हैन। तर हामीले कसको लागि गर्छौँ? पब्लिकको लागि। पब्लिकले चाहिने बुझोस्, उसँग चाहिने दिनमा 2 रुपियाँ दिन सक्छ भने 2 रुपियाँ मात्रै जम्मा गरेर महिनामा जम्मा गर्ने पनि कुनै प्रविधि ल्याउन सकिन्छ कि भन्ने बाटो पनि हामी छौँ। महिनामा चाहिने 100 रुपियाँ मात्रै जम्मा गर्न सक्ने, वर्षमा 1200 मात्रै जम्मा गर्न सक्ने कुनै बिमा हुनु पऱ्यो नि। 20,000 रुपियाँको झोपडी जसको छ उसको पनि बिमा हुनु पऱ्यो नि। 20,000 रुपियाँ उसको लागि धेरै ठुलो कुरो हो। बाढीले गयो भने कमसेकम 20,000 रुपियाँ आयो भने फेरि उसले आफ्नो झोपडी खडा गर्छ। त्यही पाटाहरूमा चाहिने जानको लागि पहिला त एडुकेसन नै हो हैन। त्यो चाहिने तल बसेको पब्लिकले बुझ्नु पऱ्यो। मैले चाहिने अब बिमा गराउँदाखेरि मलाई यस्तो थाहा छ, मसँग सक्षमता छैन भने त्यो ग्रुप गरेर चाहिने पालिकालाई कन्भिन्स गर्नु पऱ्यो। तपाईँले यति पैसा राखिदिने हो हाम्रो लागि भने हामी सबैको घरको चाहिने बिमा हुन सक्छ। यी बाटाहरू चाहिने हामीले खोल्ने प्रयास गरेका छौँ। र मलाई लाग्छ के भने यो वर्षभरिको हाम्रो क्रियाकलापले, तपाईँहरूको सहयोगले पनि, कम्पनीको सहयोगले पनि अब हामी चाहिने जहाँ छौँ त्यहाँभन्दा धेरै अगाडि चाहिने बढ्न सक्षम हुनेछौँ भन्ने मेरो विश्वास छ। र फेरि पनि म यहाँहरूलाई चाहिने स्मरण गराउन चाहन्छु, आज हामीले जुन प्रोग्राम गऱ्यौँ, यो प्रोग्रामले पनि के भन्छ भन्दाखेरि यदि हामीले ठिक किसिमले टाइमली बिमा गरेका छौँ भने बिमाको दावी तपाईँको भुक्तानी असम्भावी छ। कम्पनीले त्यो दावी भुक्तानी गर्नुपर्छ र यसमा कम्पनीलाई प्रसन्नता पनि हुन्छ। धन्यवाद। आपले पनि भन्नुभएको छ, धेरै धेरै संवेदना छ। उहाँको आत्मा स्वर्गमा बास होस् र उहाँले जुन रकम छोडेर जानुभएको छ यो चाहिने रकमलाई सदुपयोग तरिकाले चलाएर उनको नाम पनि अमर होस् र उनको काम पनि अमर होस् र उनको परिवार पनि राम्रोसँग चलोस्, यही शुभकामना मेरो तर्फबाट छ र हाम्रो बोर्डको तर्फबाट र रिलायन्सका सम्पूर्ण साथीहरूबाट हाम्रो यही शुभकामना छ। यदि भन्दै चाहिने यो सभाको विसर्जन यहीँ गर्ने घोषणा गर्दछु।